हामीले अध्याय 16 मा मानिसका दुईवटा स्वभावको बारेमा बुझ्यौं। अब हामीले यस अध्याय 17 मा यो बुझ्नेछौँ कि कर्मलाई, भोजनलाई, यज्ञलाई, तपलाई र ज्ञानलाई कुन 3 भागमा बाँडिएको छ त? अर्जुनले प्रश्न गरे, हे कृष्ण, कुनै मानिसलाई भगवान मानेर श्रद्धा र उसैको पूजा गर्ने व्यक्तिहरू सत्वगुणी, रजगुणी वा तमोगुणी के हुन्? के यस्ता मानिसले जीवनमा सिद्धि गर्न सक्छन्? तिनीहरूलाई वास्तविक ज्ञानमा स्थित हुन सम्भव छ? शास्त्रको विधि विधानलाई पालन नगर्ने तर कसैप्रति श्रद्धा गर्ने र देवी देवता, ईश्वर तथा मानिसको पूजा गर्ने व्यक्तिले सफलता प्राप्त गर्न सक्दछ त? भगवानले बताउनुभयो, जसले शास्त्रका विधि नियमहरू जानेर पनि अल्छी र कार्य विमुखताले गर्दा ती विधि नियमको पालना गर्दैनन्, तिनीहरू प्रकृतिका गुणद्वारा दण्डित हुन्छन्। तिनीहरूले आफ्ना पूर्वजन्मका सत्वगुणी, रजगुणी र तमगुणी कर्म अनुसार एउटा विशेष प्रकारको स्वभाव प्राप्त गर्दछन्। विभिन्न गुण अन्तर्गत आफ्नो आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा पनि उसले आर्जन गरेका गुण अनुसार हुन्छ। सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्दछन्, रजगुणीहरू राक्षस र यक्षको पूजा गर्दछन् अनि तमगुणीहरू भूत प्रेतहरूको पूजा गर्दछन्, जो घमण्ड र अहङ्कारले मोहित भएर शास्त्र विरुद्ध कठोर व्रत एवं तपस्या गर्दछन्, जुन काम र आसक्तिद्वारा पोषित छन् र जुन भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छन्, त्यस्ता मूर्खहरू असुर मानिन्छन्। प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिका गुण अनुसार 3 प्रकारका हुन्छन्। यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागू हुन्छ। अब तिनको बीचमा हुने भेदको बारेमा सुन। जुन भोजनले आयु बढाउँदछ, जीवनलाई शुद्ध पार्दछ, बल, स्वास्थ्य, सुख तथा सन्तुष्टि प्रदान गर्दछ, त्यस्तो भोजन सत्वगुणी व्यक्तिहरूलाई मनपर्छ। यस प्रकारको भोजन रसमय हुन्छ, हितकारी र स्वास्थ्यप्रद हुन्छ र हृदयलाई आनन्द दिने किसिमको हुन्छ। अत्याधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा तथा तातोपन उत्पन्न गराउने भोजन रजगुणी व्यक्तिलाई मनपर्छ। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाएको, स्वादरहित, बिग्रिएको, सडेको र जुठो खानेकुरा तमगुणी मानिसलाई प्रिय लाग्दछ। फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रका निर्देशन अनुसार गरिने यज्ञ नै सात्विक यज्ञ हो। हे भरत श्रेष्ठ, अहङ्कार सन्तुष्टिको लागि कुनै भौतिक लाभको इच्छा राखेर गरिने यज्ञ राजसी हो भन्ने जान। कहिलेकाहीँ मानिसहरू धन आर्जन गर्नको लागि देवताको पूजा गर्दछन् र शास्त्रको अवहेलना गरेर त्यो धन मनोरञ्जनमा खर्च गर्दछन्। यस्ता धार्मिक अनुष्ठानलाई सात्विक मान्न सकिन्न। त्यस्ता यज्ञहरू सबै तामसी हुन्छन्। तिनबाट तामसी मनोवृत्ति विकसित हुन्छ र त्यस्तो तामसी मनोवृत्तिबाट मानव समाजलाई कुनै फाइदा पुग्दैन। मानिसले प्रथमतः ईश्वर या देवतालाई, सुयोगी र ब्राह्मणहरूलाई, गुरुलाई अनि बुबाआमा आदि मान्ने जनहरूलाई र वैदिक ज्ञानमा पारङ्गत व्यक्तिहरूलाई आदर सत्कार गर्न सिक्नुपर्छ र व्यवहारमा सरल हुनुपर्छ। शास्त्रहरूले स्वीकृत नगरेका कुनै पनि काम गर्नु हुँदैन। मानिसले अर्काको मन दुखाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। कहिल्यै पनि व्यर्थका कुराहरू बोल्नु हुँदैन। जे बोलिन्छ त्यो शास्त्र सहमत हुनुपर्छ। यही नै आध्यात्मिक क्षेत्रमा बोल्ने विधि हो। साथसाथै बोलेका कुरा मिठो लाग्ने र सुन्दा कानलाई राम्रो लाग्ने पनि हुनुपर्छ। यस्तो बोली वचन र व्यवहारबाट मात्र मानिसले आफ्नो सर्वोच्च उपलब्धि प्राप्त गर्न सक्छ र यसबाट मानव समाजको उन्नति हुन सक्छ। सन्तोष, सरलता, गम्भीर्यता, जीवनको शुद्धता यी सबै मनका तपस्या हुन्। भौतिक लाभको चाहना नभएका र सधैँ परमेश्वरको चिन्तनमा संलग्न रहेका मानिसद्वारा असल भक्तिसहित सम्पन्न गरिने यी 3 प्रकारका तपस्यालाई सात्विक तपस्या भनिन्छ। आदर, सम्मान र पूजा गर्नको लागि अहङ्कारपूर्वक सम्पन्न गरिएको तपस्यालाई राजसी तपस्या भनिन्छ। यसको फल पनि क्षणिक हुन्छ। केही समयसम्म तिनीहरू पूजित रहन्छन् तर पछि ती आफै हराएर जान्छन्। मूर्खतावश आफैलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूको विनाश गर्नको लागि जुन तपस्या गरिन्छ त्यसलाई तामसी तपस्या भनिन्छ। जुन दान कुनै कुराको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा, ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ त्यो दानलाई सात्विक दान मानिन्छ। त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी दिइने दानलाई राजसी दान भनिन्छ।
मद्यपान गर्ने, जुवा खेल्ने जस्ता मानवलाई दान दिनु राम्रो होइन। यस्ता व्यक्तिलाई दिएको दान तामसी हुन्छ। यस्तो तामसी दानले दान दिने दाताको हित हुँदैन। यसको विपरीत यस्तो दानले पापी मानिसलाई नै प्रोत्साहन पुग्दछ। त्यसै गरी उपयुक्त व्यक्तिलाई दिएको दान पनि यदि ध्यान नदिए र सम्मान नगरी दिइएको छ भने त्यो तामसी हुन्छ। आध्यात्मिक स्तरसम्म उठ्नको लागि मानिसले कुनै पनि भौतिक लाभको निमित्त काम गर्नु हुँदैन। सबै कामहरू भगवानकै परमधामतिर फर्कने उद्देश्यले गर्नुपर्छ। यही नै मानिसको परम उपलब्धि हो। हे पार्थ, परमेश्वर प्रतिको श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी हुन्छ। त्यसलाई झुटो भनिन्छ र त्यो यस जन्म र अर्को जन्म दुवैका लागि व्यर्थ हुन्छ। हामीले यस अध्याय 17बाट यो सिक्न सक्छौँ कि हरेक कर्म 3 प्रकारका हुन्छन् र त्यो कर्मलाई गर्ने समयमा तपाईँको मनमा जस्तो भावना अथवा जस्तो इच्छा हुन्छ त्यही तरिकाले तपाईँलाई फल मिल्छ र त्यो 3 प्रकार हो सत, रज र तम। सतलाई सबभन्दा राम्रो मानिएको छ, तम सबभन्दा नराम्रो मानिएको छ। सतको मतलब हो तपाईँ जुन पनि काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यसमा एकदम भावनात्मक स्थिर भएर त्यो कामको परिणामको बारेमा नसोचिकन त्यो काम गर्नुको श्रेय पनि नलिएर आफ्नै मनको शुद्धता र संसारको कल्याण गर्नको लागि गर्नु। जसपछि हामीलाई मेहनतको अन्तिममा परिणाम चाहिएको हुन्छ त्यही नै सतगुण भएको व्यक्ति हो। तर आजको समयमा हामी आफ्नो लक्ष्यको लागि काम गर्छौँ जहाँ हामीलाई मेहनतको अन्तिममा परिणाम चाहिएको हुन्छ। भगवान कृष्णले भन्नुभएको छ कि हाम्रो दुःखको र हाम्रो काम बिग्रने प्रमुख कारण नै यही हो कि हामी त्यसको परिणामको बारेमा सोचेको सोचै गरेर दुखी रहन्छौँ। त्यसैले तपाईँ पनि सतगुणको बाटोमा रहने कोसिस गर्नुहोस्, किनकि यसबाट तपाईँलाई फाइदा मिल्छ। जब तपाईँ कुनै पनि काम सुरु गर्नुहुन्छ र त्यसको परिणामको आशा गर्नुहुन्न तब तपाईँलाई तपाईँले सोचे जस्तो परिणाम पाइन भनेर दुःख मिल्ने छैन। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।